नमस्कार, ग्लोबल न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा हेडलाइन्स। कोरोना संक्रमणबाट बुधबार 58 को मृत्यु, 8659 संक्रमित। कोभिडको जोखिम बढ्दा पनि लापरवाही घटेन, अत्यावश्यकीय सेवाका नाममा प्रशासनदेखि बजारसम्म भिड। माओवादीले लियो सरकारलाई दिएको समर्थन फिर्ता, विश्वासको मत दिन प्रधानमन्त्रीले गरेको आग्रह देउबाद्वारा अस्वीकार। आर्थिक परिदृश्य चुनौतीपूर्ण बनेको अर्थमन्त्री पौडेलको भनाई, व्यवसायमा ह्रास र मागमा शिथिलता भएको निष्कर्ष। र ममता बनर्जी तेस्रो पटक पश्चिम बंगालको मुख्यमन्त्री, सीमित व्यक्तिमा आज लिइन् शपथ। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणले 24 घण्टामा 58 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3475 पुगेको छ। यस्तै आज थप 8659 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट परीक्षण गर्दा 8605 र एन्टिजेनबाट 54 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार संक्रमित मध्ये 3835 जना काठमाडौँ उपत्यकाका रहेका छन्। 18 र काठमाडौँमा 3849 गरी जम्मा 3835 संक्रमण पुष्टि भएको छ। देशभरिमा 381 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज संक्रमणका कारण 58 जनाको दुःखद निधन हुन पुगेको छ। 24 घण्टामा 20,756 जनाको पीसीआर र 616 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको थियो। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 66352 पुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अत्यावश्यक कामका लागि भन्दै सवारी पास लिनेको भिड लागेको छ। कोरोना संक्रमण बढेको भन्दै सरकारले निषेधाज्ञा लम्बाएपछि सवारी पास लिनेको भिड बढेको हो। अत्यावश्यक कामका लागि पास बनाउन आएको तर घण्टौं लाइनमा बस्दा समेत पास नपाएको सेवाग्राहीको गुनासो छ। लिनलाई भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयमा आएको चाहिँ लगभग 2 घण्टा भयो। कतिपय मान्छेहरू आउनुहुन्छ, सिधै पहुँचका आधारमा चाहिँ पास लिएर जानुहुन्छ, सिधै भित्र जानुहुन्छ। हामीलाई चाहिँ टोकरीमा फाल्नलाई भनिन्छ। टोकरीबाट चाहिँ तपाईँको आफू खुसी चाहिँ तपाईँको उहाँहरूले चाहिँ चाहेको समयमा लिएर जाने अनि घण्टौँदेखि कुर्नुपर्ने बाध्यता छ। के को लागि आउनु भएको? हाम्रो चाहिँ अब यो सवारी पासको लागि आएको। कहाँदेखि कहाँ जानलाई सवारी पास के कामको लागि? हाम्रो चाहिँ यहीँ काठमाडौँ 32मा हो। अब अहिले चाहिँ हामी दोलखाको 32 गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ मेरो मम्मीको बर्खन्त छ पर्सि, त्यसको लागि सवारी पासको लागि आएको। म शुभविवाहको पास लिन आएको। मेरो आफ्नै बिहे। अब 2-3 घण्टा भयो यहाँ पास लिन बसेको। अब अहिलेसम्म पासको केही व्यवस्था छैन, थाहा छैन। पालो कुरिरहेको छु, आउँछ आउँदैन त्यो थाहा छैन। सवारी पासका लागि सेवाग्राहीले टोकरीमा निवेदन राख्ने गरेका छन्। उचित ठानिएका निवेदनमा प्रशासनले तोक लगाउँछ। सेवाग्राहीलाई लाइनमा राखेर व्यवस्थित बनाउन खोजिए पनि तोक लगाएर ल्याएका पास हेर्न भने एकै ठाउँमा जम्मा हुनुपर्ने बाध्यता रहेको छ। यसले संक्रमण फैलिने जोखिम बढाएको छ। कोरोना संक्रमणको दर उच्च हुँदै गर्दा सरकारले निषेधाज्ञा कडा बनाउँदै लगेको छ। तर अत्यावश्यक सेवा प्रवाह गर्ने स्थानमा भइरहेको भिडभाड हेर्ने हो भने त्यस्तो लाग्दैन। नागरिकले सरकारी मापदण्डको पूर्ण रूपमा पालना नगर्दा संक्रमणको जोखिम बढेको छ।
कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि लगाइएको निषेधाज्ञा बीच सरकारले दैनिक उपभोग्य वस्तु तरकारी बजार बिहान 7 देखि 9 बजेसम्म सञ्चालन गर्न अनुमति दिएको छ। कोरोना महामारी रोकथामका लागि अन्य व्यवसाय सञ्चालनमा रोक लगाएको भए पनि अत्यावश्यक उपभोग्य वस्तु भएकाले थोरै समयका लागि तरकारी बजार सञ्चालन गर्न अनुमति दिएको हो। तर यिनै तरकारी बजार नै कोरोना संक्रमण फैलाउन सहयोगी त बन्दै छैनन्। तरकारी बजारमा देखिएको यो भिड हेरौं। यहाँ एकातिर सामाजिक भौतिक दूरीको पालना गरिएको छैन भने अर्कोतर्फ कतिपयले त मास्क नै प्रयोग गरेका छैनन्। तरकारी बजारमा मात्र होइन, मंगलबार एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यस्तै दृश्य देखियो। अन्तर्राष्ट्रिय उडान रोक्ने सरकारी निर्णयपछि नेपाल छोड्नेको भिड नै लाग्यो। यस्तै कतिपय अस्पताल तथा मेडिकल पसलमा पनि मानिसको भिड बढेको छ। दोस्रो लहरको कोरोना संक्रमण तीव्र बन्दै गएपछि नियन्त्रणका लागि निषेधाज्ञा लगाइएको छ। तर अत्यावश्यक सेवा प्रवाहमा देखिएका भिड कोरोना नियन्त्रण गर्ने सरकारी प्रयास असफल बनाउने कारण त बन्दै छैनन्, प्रश्न उठाएको छ। क्यामेरामा सिर्जन श्रेष्ठका साथ अनिल लिम्बू, ग्लोबल टेलिभिजन, काठमाडौँ। देशभरका कोभिड अस्पतालमा शय्या र अक्सिजन अभाव भइरहेका बेला झापाको मेची अस्पतालले दुवै पर्याप्त रहेको दावी गरेको छ। अस्पतालले नवनिर्मित भवनमा कोभिड बिरामीका लागि 75 मध्ये 25 शय्यामा अक्सिजन सहितको हाई डिफेन्सी युनिटमा 25 शय्या तयारी अवस्थामा राखेको जनाएको छ। अस्पतालमा हाल 17 कोरोना संक्रमितको उपचार भइरहेको छ। अस्पतालमा 47 वटा ठूलो र 17 वटा सानो अक्सिजन सिलिन्डर व्यवस्था गरेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले जानकारी दिए। भर्ना भएर उपचार सेवा लिइराख्नु भएको छ र अहिले जुन हाम्रो पछि कोभिडको पछि जुन विगतमा हामीले एचडियू कोभिडसँगै रिलेटेड हामीले एचडियू एउटा 25 बेडको अस्पतालमा तयारी अवस्थामा छ। त्यसमा प्रत्येक बेडमा अक्सिजन सप्लाई, मोनिटर, सक्सन व्यवस्थाहरू छ। आइसियूको बेड भएकै पूर्ण अवस्थामा हामीले तयारी अवस्थामा छौँ। झापामा सोमबारसम्म 580 जनामा संक्रमण पुष्टि भइसकेको छ। झापामा हाल मेची अस्पताल र सुरुङ्गा स्थित कोटी होममा पीसीआर परीक्षण भइरहेको छ। मुलुक कोरोनाको दोस्रो भेरिएन्टसँग जुधिरहेको छ। महामारीका बेला बजारमा स्वास्थ्य सामग्रीको कृत्रिम अभाव सृजना गरिएको छ। यो काममा काठमाडौँको तिनकुने स्थित कान्तिपुर अस्पताल समेत संलग्न भएको तथ्य ग्लोबल टेलिभिजनले फेला पारेको छ। महामारीमा कालोबजारीको बिगबिगी अस्पतालको स्टोरबाटै हुन्छ कालोबजारी। यो मेरो फोटो खिचिराख्नु त भाइ, के को लागि खिचिराख्नु पर्छ? 300 पनि सर्जिकल पन्जालाई 1100, एक कार्टुनमै 11,000 महँगो। बजारमा सर्जिकल पन्जाको कृत्रिम अभाव, स्वास्थ्य सेवाको नाममा अवैध कारोबार, कान्तिपुर अस्पतालको ठगी धन्दा। ग्लोबल टेलिभिजनको स्टिङ अपरेसन प्रतीक्षा गर्नुहोस्। यस सम्बन्धी विस्तृत जानकारी भोलि 7 बजेको ग्लोबल न्युजमा प्रसारण गर्नेछौँ, प्रतीक्षा गर्नुहोस्। यससँगै ग्लोबल न्युजमा पालो भएको छ ब्रेकको। शिक्षाका कुरा कक्षा कोठादेखि नीति निर्माण र कार्यान्वयनसम्म, विद्यालय र विश्वविद्यालय शिक्षाको साङ्गो पाङ्गो विश्लेषण, विद्यार्थी, अभिभावक र सरकारवालाहरूको साझा चौतारी हो कार्यक्रम शैक्षिक विश्लेषण, मात्र ग्लोबल टेलिभिजन एचडीमा। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज।
नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादीले बुधबार समर्थन फिर्ताको पत्र संसद सचिवालयमा बुझाएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसद सचिवालयका सचिव गोपालनाथ योगीलाई पत्र बुझाएका हुन्। प्रमुख सचेतक गुरुङले यही सरकार निरन्तर रहँदा राष्ट्रिय स्वाधीनतामा नै खतरा उत्पन्न हुन सक्ने भएकाले समर्थन फिर्ता लिएको बताएका छन्। संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन डाक्ने व्यवस्था छ, विशेष अधिवेशन डाक्ने व्यवस्था छैन। विशेष अधिवेशन डाक्ने व्यवस्था भनेको तपाईको 25% सांसदहरूले मात्रै डाक्ने व्यवस्था हो, सरकारले चाहिँ डाक्ने व्यवस्था होइन। सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन डाक्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ। त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। माओवादीले समर्थन फिर्ता लिएसँगै ओली नेतृत्वको सरकार अल्पमतमा परेको छ। संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको निर्णय लगत्तै नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको थियो। उसले ओलीको कदमलाई प्रतिगामी भन्दै सडक सङ्घर्ष गरे पनि समर्थन भने कायमै राखेको थियो। यही वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यक्रम छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि आगामी 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएसँगै संसद सचिवालयले प्रतिनिधि सभा बैठकको तयारी तीव्र बनाएको छ। बैठक बस्नु पूर्व प्रतिनिधि सभामा सहभागी हुने सांसद, सचिवालयका कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायतको कोरोना परीक्षण सुरु गरिएको छ। सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बिहिबार पनि स्वाब सङ्कलन गरिने जानकारी दिए। कुनै सांसदलाई कोभिड देखिए मतदानको व्यवस्था कसरी मिलाउने भन्ने विषय पनि चाँडै टुङ्गो लगाइनेछ। बैठकमा राष्ट्रपतिजीको पत्र पढेर सुनाउने काम हुन्छ। त्यसपछि सभामुखज्यूले विश्वासको मत लिने प्रयोजनको लागि समय निर्धारण गर्ने र अर्को बैठकमा सम्भवतः अर्को बैठकमा चाहिँ त्यही दिन अर्को बैठक बस्ने पनि हुनसक्छ। यदि त्यो दिन दोस्रो बैठक बस्ने स्थिति बनेन भने अर्को दिनको बैठकमा जुन समय निर्धारण हुन्छ र त्यो समय निर्धारण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट विश्वासको मत लिनको लागि प्रस्ताव पेश हुन्छ। सचिवालयले बैठकको व्यवस्थापकीय कामलाई समेत विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार तयारी गरेको जनाएको छ। संघीय संविधान जारी भएपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन लागेको यो पहिलो घटना हो। संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने भएपछि राजनीतिक माहौल ह्वात्तै बढेको छ। प्रधानमन्त्री ओली सरकारको सत्ता जोगाउने रणनीतिमा छन् भने कांग्रेस र माओवादीले ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते विश्वासको मत लिने भएपछि कोरोना महामारी भयावह बन्दै गर्दा समेत राजनैतिक माहौल ह्वात्तै बढेको छ। प्रधानमन्त्री ओली सरकारको सत्ता जोगाउने रणनीतिमा छन् भने कांग्रेस र माओवादीले ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। मेरो सरकारको काम कारबाही र रवैयाको बारेमा जो जनताप्रति देशप्रति दायित्व पूर्ण ढङ्गले काम गर्नुपर्नेमा चाहिँ स्वास्थ्यप्रति समेत पनि चाहिँ स्वास्थ्य संवेदनशीलता प्रति समेत पनि गम्भीर बन्न सकेन। व्यवस्था र लापरवाहीको पराकाष्ठ रूपमा पुग्यो। गर्दा गर्दा न्यूनतम म्यानेजमेन्ट पनि गर्न नसक्ने, व्यवस्थापन पनि गर्न नसक्ने अवस्थामा पुग्यो भन्ने लाग्छ। नेकपा एमाले र जनता समाजवादी पार्टी भित्र विश्वासको मत दिने नदिने विषयमा चरम विवाद छ।
एउटा पक्ष ओलीलाई साथ दिने पक्षमा छ भने अर्को पक्ष जसरी पनि हटाउने। के गर्दाखेरि चाहिँ अलि सकारात्मक रूपमा मुलुक अगाडि बढ्न सक्छ। मुख्य रूपमा हजुर हजुर देशले लोकतान्त्रिक प्रणालीमाथि हात आउने स्थिति नआओस्, मुलुकलाई अप्ठ्यारो पर्ने स्थिति नआओस्, हजुर हजुर लोकतन्त्र अगाडि बढोस्। त्यो हिसाबले त्यो उद्देश्यको आधारमा अब हाम्रो तर्फबाट के भूमिका निर्वाह गर्न सकिन्छ त्यो गर्ने हो, सकारात्मक भूमिका खेल्ने हो। सिङ्गो मुलुक महामारीमा जनतालाई स्वास्थ्यको सुविधा दिनेमा केन्द्रित हुनुपर्ने बेला प्रधानमन्त्रीले विश्वासको मत लिने भनेपछि दलहरू राजनीतिका आफ्नो पक्षमा ल्याउन जोडबल गरिरहेका छन्। यस क्रममा शीर्ष नेताहरूको दौडधोप बढेको छ। माओवादी सहित एमाले र जनता समाजवादी पार्टीको एउटा समूहले धेरै अघिदेखि नै कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्वका लागि अग्रसरता लिन आग्रह गर्दै आएका छन्। तर सरकारमा जाने वातावरण नभएको भनेर पञ्चिँदै आएका देउवा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि आन्तरिक परामर्शमा जुटेका छन्। कांग्रेसले ओलीको विपक्षमा मतदान गर्ने भने पनि सरकारको नेतृत्वबारे बोलेको छैन। नयाँ परिस्थिति आयो, अविश्वासको प्रस्तावको पक्षमा पहिला केन्द्रहरूले डिसिजन गर्नुभएको थियो र अहिले त अब छुट्टै परिस्थिति सिर्जना भयो नि त। त्यस कारणले यो विषयमा जोइन्टली नै एउटा धारणा बनाएर अगाडि बढ्ने कुरा भइरहेछ। विश्वासको मत लिने मिति नजिकिँदै गर्दा प्रधानमन्त्री ओली पनि दौडधोपमा छन्। ओलीले बुधबार कांग्रेस सभापति देउवासँग पनि भेटवार्ता गरेका छन्। अर्कोतर्फ देउवा माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमाले वरिष्ठ नेता नेपाल बीच पनि पटक पटक वार्ता भएको छ। सत्ताको खेलमा शीर्ष नेतृत्व केन्द्रित हुँदा महामारीबाट आहत जनता उनीहरूको प्राथमिकता बाहिर परेका छन्। प्रतिनिधि सभामा विश्वासको मत दिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। आज अपराह्न प्रधानमन्त्री ओली केही नेताहरूसहित सभापति देउवा भेट्न बुढानीलकण्ठ पुगेका थिए। उक्त भेटमा ओलीले देउवा समक्ष प्रतिनिधि सभामा विश्वासको मत दिन आग्रह गरेका थिए। जवाफमा सभापति देउवाले पार्टीले यस अघि नै विश्वासको मत नदिने निर्णय गरिसकेकाले पुनर्विचार नहुने बताए। वैशाख 27 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोनाको दोस्रो लहरका कारण आर्थिक परिदृश्य चुनौतीपूर्ण बन्दै गएको बताएका छन्। दक्षिण एसियाली सहयोग संगठनका अर्थमन्त्रीको औपचारिक बैठकमा अर्थमन्त्री पौडेलले परिस्थितिलाई हरसम्भव बसमा राख्ने प्रयत्न गरिएको बताए। यद्यपि निकट अवधिका आर्थिक परिदृश्य चुनौतीपूर्ण नै रहने उनको भनाइ छ। अर्थतन्त्रमा केही सुधार देखिएको अवस्थामा कोरोनाको दोस्रो लहरले निकै ठूलो धक्का दिएको अर्थमन्त्री पौडेलको भनाइ छ। पर्यटन, उत्पादन र अन्य सेवा क्षेत्रमा गम्भीर असर पुगेको पनि अर्थमन्त्री पौडेलले बताएका छन्। कोरोनाको प्रभावले प्रति व्यक्ति आमदानी र रोजगारीमा व्यापक कटौती, व्यवसायमा ह्रास र मागमा शिथिलता आएको उनको भनाइ छ। यसले समावेशी वृद्धि, मानव विकास र गरिबी निवारणका प्रयासहरूमा चुनौती थपिएको उनले बताए। ग्लोबल न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। भारतको पश्चिम बंगाल राज्यमा ममता बेनर्जी मुख्यमन्त्री बनेकी छन्। विधानसभाको निर्वाचनमा आफ्नो दललाई 2/3 बहुमत दिलाएकी तृणमूल कांग्रेसकी प्रमुख बेनर्जीले आज शपथ लिएकी हुन्। उनले कोलकाता स्थित राजभवनमा मुख्यमन्त्रीको शपथ लिएकी भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा कोरोना फैलिएको कारण उनको शपथमा सीमित व्यक्ति मात्रै सहभागी थिए। गत मार्च र अप्रिलमा भएको विधानसभा निर्वाचनमा उनी शुभेन्दु अधिकारीसँग पराजित भएकी हुन्। यद्यपि निर्वाचनमा पराजित भए पनि भारतीय संविधानले तेस्रो कार्यकालका लागि उनलाई मुख्यमन्त्री बन्नबाट रोकेको थिएन। यसअघि हामी ग्लोबल न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स फेरि एकपटक।
कोरोना संक्रमणबाट बुधबार 58 जनाको मृत्यु, 8659 संक्रमित। कोभिडको जोखिम बढ्दा पनि लापरवाही घटेन, अत्यावश्यकीय सेवाका नाममा प्रशासनदेखि बजारसम्म भिड। माओवादीले लियो सरकारलाई दिएको समर्थन फिर्ता, विश्वासको मत दिन प्रधानमन्त्रीले गरेको आग्रह देउबाद्वारा अस्वीकार। आर्थिक परिदृश्य चुनौतीपूर्ण बनेको अर्थमन्त्री पौडेलको भनाई, व्यवसायमा ह्रास र मागमा शिथिलता आएको निष्कर्ष। र ममता बेनर्जी तेस्रो कार्यकालका लागि पश्चिम बंगालको मुख्यमन्त्री, सीमित व्यक्तिमा आज लिइन् शपथ। ग्लोबल न्यूज सकियो। ग्लोबल टेलिभिजन, फेसबुक, युट्युब तथा ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।